Hello everyone, hope you all are in safe mode in this COVID situation. So today we'll be going to discuss about some GK and current events from Gorkhapatra Gyan Sagar. It will be most important for the examination purpose and for the general information also. So please watch this video till end and don't forget to like, share and subscribe. पहिलो प्रश्न रहेछ युरो कप 2020 मा कति राष्ट्रको सहभागिता रहेको छ? युरो कप 2020 मा 24 वटा राष्ट्रको सहभागिता रहेको छ। UEAF ले 4 वर्ष अघि नै सहभागी देशको संख्या 16 बाट 24 पुर्याउने निर्णय गरेको। 11 देशका 11 शहरमा युरो कप 2020 सञ्चालन भएको छ। दोस्रो प्रश्न रहेछ मिस युनिभर्स 2020 को उपाधि जित्ने सुन्दरी को हुन्? उहाँ हुन् मेक्सिको की एन्ड्रिया मेजा। 69औं संस्करणको मिस युनिभर्स प्रतिस्पर्धामा सहभागी 73 देशका सुन्दरीलाई पछाडि पार्दै 26 वर्षीय सफ्टवेयर इन्जिनियर एन्ड्रियाले सो उपाधि जितेकी हुन्। सन् 2021 मे 16 तारिकमा सम्पन्न प्रतियोगितामा ब्राजिलकी जुलिया गामा फर्स्ट र पेरू देशकी ज्यानिक मासेटा सेकेन्ड रनरअप भएकी हुन्। तेस्रो प्रश्न रहेछ चलचित्र क्षेत्रको विश्वकै प्रतिष्ठित ओस्कर एकेडेमी अवार्डको 93औं संस्करणमा सर्वोत्कृष्ट चलचित्र कुन घोषित भयो? त्यो उक्त सर्वोत्कृष्ट चलचित्र रहेछ नोमाडल्यान्ड। अब साथै यहाँ सर्वोत्कृष्ट घोषित अन्य विद्या कलाकारहरूमा दिइएको अवार्डहरूबारे हेर्न सक्नुहुन्छ। सर्वोत्कृष्ट अभिनेत्री चाहिँ फ्रान्सेस म्याकडोरम्यान्ड हुनुहुन्छ नोमाडल्यान्ड मुभीबाट। साथै सर्वोत्कृष्ट अभिनेता चाहिँ एन्थनी हकिन्स द फादर मुभीबाट। चौथो प्रश्न रहेछ साइप्रसमा पहिलो महिला सभामुख बन्न सफल राजनीतिज्ञ को हुनुहुन्छ? उहाँ हुनुहुन्छ अनिटा डिमेट्रियो। उहाँ चाहिँ सन् 1960 मा स्वतन्त्र भएको साइप्रसको दोस्रो सर्वाधिक शक्तिशाली पदमा डिमेट्रियो चयन भएकी हुन्। बेलायतको उपनिवेशबाट मुक्त भएपछि 61 वर्षमा धेरै महिला सदस्यले राजनीतिक पद प्राप्त गरे पनि डिमेट्रियोले प्राप्त गरेको यो पद सबैभन्दा माथिल्लो पद हो। पाँचौं प्रश्न रहेछ पत्रकारिता क्षेत्रमा अमेरिकाकै सबैभन्दा सम्मानित मानिने पुलित्जर पुरस्कार 2021 कसले प्रदान गरियो? भारतीय मूलकी पत्रकार मेघा राजा गोपालन र एलिसन किलङ अनि क्रिस्टो बस्चेक सन् 2021 का लागि अन्तर्राष्ट्रिय समाचार लेखन विद्यातर्फ जुन 11 तारिकमा पुलित्जर बोर्डले सो पुरस्कार घोषणा गरेको हो। साथै 6 नम्बरमा छ ललितपुर गोदावरीमा निर्मित अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्रको उद्घाटन कहिले गरिएको हो? त्यो चाहिँ उद्घाटन विक्रम सम्वत 2078 वैशाख 31 गते गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सरकारी निवास बालुवाटारबाट स्विच थिचेर भर्चुअल रूपमा सम्मेलन केन्द्रको उद्घाटन गरिएको हो। एउटै हलमा एकैपटक 3000 मानिस बसेर सभा सम्मेलन गर्न सकिने यो सम्मेलन केन्द्र देशकै ठूलो सम्मेलन केन्द्र रहेको जनाइएको छ। 7 नम्बर प्रश्न रहेछ गण्डकी प्रदेशको मुख्यमन्त्रीमा को नियुक्त हुनुभएको छ? उहाँ हुनुहुन्छ कृष्णचन्द्र नेपाली पोखरेल। 2078 जेठ 29 गते उहाँ नियुक्त हुनुभएको हो। गण्डकी प्रदेश प्रमुख सीता कुमारी पौडेलद्वारा संविधानको धारा 168(5) अनुसार पोखरेललाई मुख्यमन्त्रीमा नियुक्त गरिएको हो। यसअघि पोखरेल गण्डकी प्रदेश सभामा विपक्षी दलका नेता थिए। तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले 2078 जेठ 27 मा गण्डकी प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रदेश प्रमुख पौडेलद्वारा बहुमत प्राप्त गर्ने आधारसहित मुख्यमन्त्रीमा दाबी गर्ने आह्वान गरिएको छ। विपक्षी गठबन्धनका तर्फबाट मुख्यमन्त्रीमा पोखरेलको दाबी परेको थियो। 8 नम्बर प्रश्न रहेछ नेपाल विज्ञापन सङ्घद्वारा विज्ञापन दिवस कहिले मनाइयो? विज्ञापन दिवस जेठ 30 गते मनाइयो। नेपाल विज्ञापन सङ्घले सङ्घको स्थापना दिवस अवसर पारी जेठ 30 लाई एड डे को रूपमा मनाउन थालेको हो। 9 नम्बर प्रश्न रहेछ शमशेर उपाधि लिने पहिलो व्यक्ति को हुनुहुन्थ्यो? उहाँ हुनुहुन्थ्यो वीर शमशेर। 10 नम्बर प्रश्न रहेछ कुन सन्धि पश्चात नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको हो? उक्त सन्धि रहेछ सुगौली सन्धि। 11 नम्बर प्रश्न रहेछ गौतम बुद्धको सारथीको नाम छङ्क हो भने घोडाको नाम के हो? घोडाको नाम चाहिँ कन्थक हो। 12 नम्बर प्रश्न रहेछ नेपालमा वैदेशिक सहयोगको संस्थागत सुरुवात कहिलेदेखि भएको हो? नेपालमा वैदेशिक सहयोगको संस्थागत सुरुवात सन् 1951 देखि सुरु भएको हो। 13 नम्बर प्रश्न रहेछ इन्फ्लेसन भन्नाले के बुझिन्छ? इन्फ्लेसन भन्नाले लगातार मूल्य वृद्धि हुँदै जाने क्रम वा अवस्था। 14 नम्बर प्रश्न रहेछ राष्ट्र ब्याङ्कद्वारा विक्रम सम्वत 2078 वैशाख 8 मा प्रकाशित प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी प्रतिवेदन अनुसार हाल नेपालमा कुल वैदेशिक लगानी कति छ? हाल नेपालमा कुल वैदेशिक लगानी चाहिँ 1 खर्ब 82 अर्ब 91 करोड 96 लाख छ। प्रत्यक्ष वैदेशिक लगानीमा सबैभन्दा धेरै हिस्सा 30% भारतको रहेको छ।
भारतपछि चीनको हिस्सा 15% रहेको छ। मुलुकमा विदेशी लगानी भित्रिने तेस्रो ठुलो मुलुक ट्याक्स हेवन सेन्ट किट्स एन्ड नोभिस रहेको छ। नेपालमा हालसम्म त्यस मुलुकको लगानी 24 अर्ब 93 करोड अर्थात् कुल विदेशी लगानीको 13.6% रहेको छ। सो पश्चात नेपालमा लगानी हुने प्रमुख मुलुकमा आयरल्यान्ड, सिङ्गापुर, अस्ट्रेलिया, युएई, बङ्गलादेश, दक्षिण कोरिया, अमेरिका लगायतका मुलुक रहेका छन्। तर कुल वैदेशिक लगानीमा ती कुनैको पनि हिस्सा 10% भन्दा माथि रहेको छैन। प्रतिवेदन अनुसार मुलुकमा हालसम्म 53 मुलुकबाट विदेशी लगानी भित्रिएको छ। 15 नम्बर प्रश्न रहेछ, पुँजी बजारको नियमन निकायका रूपमा नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो? नेपाल धितोपत्र बोर्डको स्थापना विक्रम सम्वत 2050 जेठ 25 गते भएको हो। 16 नम्बर प्रश्न रहेछ, सन् 1987 ब्रुटल्यान्ड आयोगद्वारा पेश गरिएको प्रतिवेदनको नाम के हो? ब्रुटल्यान्ड आयोगद्वारा पेश गरिएको प्रतिवेदनको नाम हाम्रो साझा भविष्य हो। 17 नम्बर प्रश्न रहेछ, नेपाल विश्व संरक्षण सङ्घको सदस्य कहिले भएको हो? नेपाल विश्व संरक्षण सङ्घको सदस्य सन् 1973 भएको हो। 18 नम्बर प्रश्न रहेछ, फाउन्टेन पेनको आविष्कार वाटरम्यानले गरेका हुन् भने हवाई जहाजको आविष्कार कसले गरेका हुन्? हवाई जहाजको आविष्कार चाहिँ ओरविल राइट र विल्बर राइटले गरेका हुन्। यी दुवैलाई राइट ब्रदर्स भनेर पनि चिनिने गरिन्छ। 19 नम्बर प्रश्न रहेछ, टाइटानिक नामक समुद्री जहाज कहिले दुर्घटनाग्रस्त भएको थियो? टाइटानिक नामक समुद्री जहाज सन् 1912 अप्रिल 14 तारिकको दिन दुर्घटनाग्रस्त भएको थियो। टाइटानिक त्यो बेलाका समुद्री जहाजमध्ये सबैभन्दा सुविधा सम्पन्न र विलासी रहेको बताइन्छ। चीनमा अहिले सोही विश्वविख्यात जहाज टाइटानिक हो। 20 नम्बर प्रश्न रहेछ, चितवनको माडी स्थित अयोध्यापुरीमा राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति कहिले स्थापना गरिएको हो? उक्त मूर्तिहरू विक्रम सम्वत 2078 वैशाख 8 गते स्थापना गरिएको हो। ती मूर्ति रामनवमीको दिन पारेर वैशाख 8 गते प्राण प्रतिष्ठा गरिएको हो। 21 नम्बर प्रश्न रहेछ, सन् 2022 को शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहाँ हुने भएको छ? सन् 2022 को शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता बेइजिङ चीनमा हुने भएको छ। 22 नम्बर प्रश्न रहेछ, सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ? सूर्यदेखि पृथ्वी 14 करोड 88 लाख किलोमिटर टाढा रहेको छ। 23 नम्बर प्रश्न रहेछ, विश्वको सबैभन्दा अग्लो एन्जेल नामक झरना कहाँ रहेको छ? विश्वको सबैभन्दा अग्लो एन्जेल नामक झरना दक्षिण अमेरिकाको भेनेजुएलामा रहेको छ। 24 नम्बर प्रश्न रहेछ, विश्वको सबैभन्दा गहिरो सागर कुन हो? विश्वको सबैभन्दा गहिरो सागर क्यारेबियन सागर हो। 25 नम्बर प्रश्न रहेछ, विक्रम सम्वत 2078 वैशाखमा सम्पन्न नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफमा राष्ट्रिय फिचर फिल्मको अवार्ड कुन चलचित्रले जित्यो? उक्त चलचित्र रहेछ आमा खान्डो। पुरस्कार राशि चाहिँ 1 लाख थियो। त्यसै गरी गौतम बुद्ध अवार्ड $1500 सहित भारतीय फिल्म डिक्सनरीले जितेको हो। 26 नम्बर प्रश्न रहेछ, मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र लिबिया राष्ट्र हो। 27 नम्बर प्रश्न रहेछ, टाई लगाउने चलन कुन देशबाट सुरु भएको हो? टाई लगाउने चलन चाहिँ फ्रान्स देशबाट सुरु भएको हो। 28 नम्बर प्रश्न रहेछ, सार्कको नीति तजुर्मा गर्ने कार्य कुन अङ्गले गर्छ? सार्कको नीति तजुर्मा गर्ने कार्य मन्त्री परिषदले गर्छ। 29 नम्बर प्रश्न रहेछ, सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र चाहिँ स्विडेन हो। स्विडेनले सन् 1766 सूचना पहुँचका लागि संविधानमा व्यवस्था गरेको थियो। संयुक्त राष्ट्र सङ्घले स्थापनाको दोस्रो वर्षमै सन् 1946 पारित गरेको प्रस्तावमा सूचनाको हक सम्बन्धी व्यवस्था रहेको छ। संयुक्त राज्य अमेरिकाले सन् 1966 सूचनाको हक कानुन बनाई लागू गरेको छ। सूचनाको अधिकारमा युरोपेली सङ्घले सन् 1980 को दशकमा सदस्य राष्ट्रलाई तिनीहरूका सार्वजनिक संस्थालाई निर्देश गरेको छ। अब लास्ट प्रश्न रहेछ, राजधानीमा आयोजित 9औं नेपाल अफ्रिका फिल्म फेस्टिभल 2021 उत्कृष्ट वृत्तचित्रको उपाधि कुन चलचित्रले जित्यो? उक्त चलचित्र रहेछ सहायक श्रीमान अर्थात् अङ्ग्रेजीमा को हस्बेन्ड। गणेश पाण्डेद्वारा निर्देशित तथा शारदा गैरे निर्मित बहुपति प्रथामा आधारित वृत्तचित्र सहायक श्रीमान उत्कृष्ट ठहरिएको छ। कथानक फिल्मतर्फ आमा फिल्म उत्कृष्ट घोषित भएको छ। फिल्ममा वृद्ध आमा बुबालाई वृद्धाश्रममा राखेको कथामा आधारित रहेको छ। हे एभ्रिवान, थ्याङ्क्स फर वाचिङ दिस भिडियो। लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला।